हामीले सडकबाट उखु किसानको लागि लड्यौं, हामीले सडकबाट किसानको मलको लागि लड्यौं, हामीले सडकबाट किसानको खादको लागि लड्यौं, तर हाम्रो आवाज त सुनेन। हाम्रो आवाज नसुने सकेपछि अब हामीले के विचारेका छौं भने जहाँ तिमी बसिरहेको छौ, जहाँ तिमी राष्ट्रघात गरिरहेको छौ, त्यही सांसदमा हामी छिरेर जनताको मन र मत जितेर अब तिमीलाई सांसद भवनबाट हामी क्रान्ति गर्छौं। गरीबको लागि, एउटा दलितको लागि, एउटा किसानको लागि, एउटा पीडित व्यक्तिको लागि र राष्ट्रको लागि कुरा गर्नुपर्ने ठाउँ हो। तिमी सांसद भवनमा बसेर राष्ट्रघाती सम्झौता पारित नगर। तिमी सांसद भवनमा बसेर गरीबलाई दुःख नदेऊ। तिमी सांसद भवनमा बसेर राष्ट्रलाई बेइज्जत गर्ने काम नगर। त्यस्ता मुद्दाहरू लिएर हामी अहिलेसम्म सडकमा कराइरहेका थियौं। तिमीले हाम्रो आवाजहरुमाथि जुन किसिमले दमन गर्यो, हाम्रो हातहरुमा हतकरी लगायो, हाम्रो माथि विभिन्न किसिमका मुद्दाहरू चलायो, अब तिमीलाई जनताको अदालतबाट, जनताबाट सक्षम युवालाई चुनाव जिताएर संसदमा पठाउने एउटा जनताको जुन अदालत छ, त्यो जनताको अदालतमा हामी गएका छौं र त्यहाँबाट जितेर अब सांसद भवनमा पनि यस्ता गरीबको लागि, किसानको लागि, उखु किसानको लागि आवाज उठ्नुपर्छ। त्यस्ता मुद्दाहरू लिएर हामीले यो सांसद भवनको चुनावमा अहिले 4 गते तपाईले आफ्नो मत बदलिनु भयो भने यो देशको मुहार बदलिन्छ, यो देशको भविष्य बदलिन्छ। एउटा सांसदको बच्चाले पढ्ने शिक्षा त्यही हुनुपर्छ जुन एउटा गरीबको बच्चाले पढिरहेको छ। गरीबले तिरेको करबाट ती सांसदहरू आफ्नो बच्चालाई काठमाडौँको ठुलो हस्पिटलमा उपचार गराउने, विदेशको हस्पिटलमा उपचार गराउने र त्यहाँ एउटा नामको लागि वार्डमा स्वास्थ्य चौकी राखिदिने, त्यहाँ एमबीबीएस डाक्टर नदिने, त्यहाँ एक्सरे मसिन नदिने, त्यहाँ ब्लड चेकअपको लागि मसिन नदिने, के यो स्वास्थ्यको ग्यारेन्टी गरेको हो सरकारले? सांसदको बच्चाले त्यही उपचार पाउनुपर्छ जुन एउटा गरीबको बच्चाले उपचार गरिरहेको छ। हाम्रो हातहरुमा हतकरी लगायो, हाम्रो खुट्टा भाँच्यो, हामी माथि दमन गर्यो, हाम्रो हातमा हतकरी लगायो। त्यही भएर हामीले के भन्दैछौं भने हामी सडकबाट लडेको मान्छे हो। यदि तिमीले संसदमा सुनेनौ भने संसदमा पनि लड्ने हैसियत राखेका छौं हामीहरु। मंसिर 4 गते स्वतन्त्र युवालाई भोट हाल्नको लागि आतुर छन्। तपाईको एजेन्डा चाहिँ के रहेको छ? सिराहा जिल्लामा जुन अहिले उखु किसानहरू पनि धेरै पीडित छन् हैन, उहाँहरू काठमाडौँमा आएर पनि त आवाज त उठाइरहेका हुन्, तर उहाँहरूले त अहिलेसम्म त न्याय त पाउनु भएको छैन। एजेन्डा चाहिँ के छ यसको लागि? हो, सही कुरा गर्नुभयो तपाईले। हाम्रो एजेन्डा माथि जानुभन्दा पहिला सांसद भवन भनेको त्यो उखु किसानको लागि आवाज उठ्नुपर्ने ठाउँ हो। काठमाडौँमा काया प्लट 4 महिनामा हुने थिएन। तपाईलाई थाहा छ 2056 साल मात्रै होइन, 2056 साल भन्दा अगाडिबाट चुनाव जित्दै आएका छन् त्यहाँका सिराहाका जनप्रतिनिधिहरू। तर सिराहाबाट उठ्नुपर्ने आवाजहरू, सिराहाका किसानको उठ्नुपर्ने आवाजहरू, सिराहाका दलितको उठ्नुपर्ने आवाजहरू, सिराहाका गरीबको उठ्नुपर्ने आवाजहरू कहिले सांसद भवनमा उठ्यो? संसदमा आवाज नउठे पनि एउटा सिराहाका युवाहरूले संसद नजिकैको सडकबाट आवाज उठायो। तर संसद नजिकैको सडकबाट आवाज उठाउँदै गर्दा हाम्रो आवाजहरूमाथि दमन गर्यो। जनताले जिताउँदैमा उहाँहरू जितेको होइन। जनताले किन जितायो? कि जनताको आवाज सांसद भवनमा प्रतिनिधिले पुगाउनको लागि। तर उनीहरूले जनताको आवाज प्रतिनिधि सभामा राखेको छ, जनताको आवाज प्रतिनिधि सभामा कहिले बोलेको छ, गरीबको आवाज कहिले प्रतिनिधि सभामा बोलेको छ, शिक्षाको लागि प्रतिनिधिको सभामा कहिले आवाज उठाएको छ। किसान धुरु मल खादको लागि रोइरहेको अवस्थामा किसानको आवाज संसद भवनमा उठाएको छ। त्यस्तालाई हामी जितेको भन्ने? तर क्रान्ति गर्न सक्ने युवा, सांसद भवनमा गरीबको आवाज बोल्न सक्ने युवा, सांसद भवनमा किसानको आवाज बोल्न सक्ने युवा, चाहे त्यो पार्टीको होस् चाहे त्यो स्वतन्त्र होस्, तर बोल्न सक्नु पर्यो, किसानको आवाज सम्बोधन गर्न सक्नु पर्यो भनेर हामीले बुझेर होइन, जनतालाई किनेर, जसरी उहाँहरूले पैसा बाँडेर मान्छेलाई भ्रममा पारेर एउटा मासु र भात खुवाएर
जुन एउटा जनतामाथि दमन गरेको छ त्यो जनता अब शिक्षित भइसक्यो। तन्त्र युवालाई चुनाव जिताउनुस् ताकि हामीले भोगेका मुद्दाहरू, हामीले भोगिरहेको दुःखहरू, किसानले भोगिरहेको दुःखहरू, गरिबले भोगिरहेको दुःखहरू सांसद भवनसम्म पुगोस्, सांसद भवनको रोस्टमसम्म बोलोस् ती आवाजहरू। सक्षम युवाले, एउटा पढेर लेखेका युवाले, सडक सङ्घर्ष गरेको युवाले अब सांसद भवनमा क्रान्ति गरेर सिराहा जिल्लावासीको माग सम्बोधन गराउँछ र शिक्षालाई सुधार गर त्यस्ता त्यस्ता मुद्दाहरू हामी संसद भवनमा लिएर आउँदैछौँ। अहिले सांसद भवनमा गएर किसानको लागि, गरिबको लागि, दलितको लागि, किसानको मल बिउको लागि, खादको लागि, सरकारी शिक्षाको लागि, सरकारी स्वास्थ्यको लागि प्रत्यक्ष रूपमा सांसद भवनमा उपस्थित भएर त्यहाँ सरकारलाई सुनाउने छौ र सरकारसँग यस्ता मुद्दाहरू सांसद भवनमा उठ्नुपर्ने हो, तिमीले यस्ता मुद्दाहरू उठाऊ र यी मुद्दाहरूमाथि छलफल गर भनेर हामीले सांसद भवनमा चुनाव लड्नको लागि प्रत्यक्ष रूपमा तयारी गरिरहेको छ। काठमाडौँमा बालेन शाह चुनाव जितेको छ। यो एउटा बालेन शाह मात्रै होइन, यहाँ काठमाडौँका हरेक जनताले चुनाव जितेको छ। तपाईँलाई थाहा होला अहिले काठमाडौँका जनताहरू कतिको खुसी छन्। त्यस्तै हरेक ठाउँबाट स्वतन्त्र युवाहरूलाई चुनाव जितेर हरेक जनतालाई चुनाव जितेको महसुस हुनुपर्छ, मात्र एकजना व्यक्तिले चुनाव जितेको महसुस हुनु हुँदैन भने। स्वतन्त्र नै रोज्नुको कारण चाहिँ के होला? अहिले त हरेक पार्टीहरू पनि छन्, पार्टीबाट चाहिँ लड्नु भएको भए झन् हजुरलाई साथ सपोर्ट चाहिँ धेरै हुन्थ्यो कि? पार्टीले चुनाव जिते, असक्षम पार्टीका नेताहरू चुनाव जिते। अब हामी के भनिरहेछौँ भने पार्टीबाट होइन, सक्षम युवाहरू जो देशको लागि विगत समयमा आवाज उठाइरहेको युवाहरू, देशको लागि सडकमा लडिरहेको युवाहरू, अब सक्षम युवाहरू चुनाव लड्नुपर्छ। तिमीहरूले बाँडेको टिकट, तिमीहरूले बेचेको टिकटमाथि जुन चुनाव लडाइरहेको छौ त्योहरू असक्षम उम्मेदवार हुन्। फोहोरहरू साइड लागेकै नै राम्रो हुन्छ, किनभने अहिले जनतालाई भ्रममा पारेर जनताको मत जितेर पछि जनताको माग र मुद्दालाई अवहेलना गर्नुभन्दा अहिले नै साइड लागेर जनताले तिनीहरूलाई त बुझिसके नि यिनी अवसरवादी हुन्, यिनले गर्न सक्ने केही होइन। जबसम्म बुद्धिजीवीहरू गुलाम हुन्छ तबसम्म यो देशको हालत अझै पनि बिग्रन सक्छ। त्यही भएर जसरी एउटा स्वतन्त्रले काठमाडौँमा जितेर एउटा काठमाडौँको मुहार बदलिरहेको छ, त्यसरी नै देशैभरिबाट स्वतन्त्रलाई जितेर देशको मुहार बदलिदिनुस्। तपाईहरूको हातमा अहिले बदल्ने टाइम छ, परिवर्तन गर्ने टाइम छ। मङ्सिर 4 गते देशैभरिबाट स्वतन्त्र उम्मेदवारलाई मत हालिदिनुस् र देशको भविष्यलाई सुनिश्चित गरिदिनुस्। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा जुन एसपीपी, एमसीसी लगायत अन्य भ्रष्टाचार जवाब दिँदै सडकमा चाहिँ उत्रिनुभएका शिव यादव, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ जुन उहाँले चाहिँ सिराहा क्षेत्र नम्बर 2 को चाहिँ प्रतिनिधि सभाबाट चाहिँ उम्मेदवार पनि दिने उहाँको चाहिँ एजेन्डा के हो त? अहिलेसम्म चाहिँ उहाँ सडकमा नै रहेर चाहिँ सरकारलाई दबाब दिनुभएको थियो भने अब चाहिँ सरकार सामु गएर नै म चाहिँ जनताहरूको भावना, मनोभावना बुझ्छु भनेर चाहिँ सिराहा क्षेत्र नम्बर 2 बाट चाहिँ प्रतिनिधि सभामा चाहिँ चुनाव लड्दै हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको एजेन्डा के हुन्, उहाँले चाहिँ के का लागि चाहिँ यो प्रतिनिधि सभामा चाहिँ लड्दै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ, यसै बीच छलफल गर्नेछौँ। उहाँलाई स्वागत छ। नमस्कार। जुन हजुरले चुनाव चाहिँ लड्छु भनिरहनु भएको छ प्रतिनिधि सभामा होइन, विगतका दिनहरूमा तपाईँले सडकमा नै आन्दोलन गरिरहनु भयो। एमसीसी, एसपीपी लगायत हरेक राष्ट्रघाती जुन एजेन्डाहरू चाहिँ सरकारले पारित गर्न लागिरहेको छ त्यसलाई चाहिँ सरकारलाई चाहिँ दबाब दिनुभयो। समाजसेवामा पनि लागिरहनु भएको छ, दिन दुखीहरूलाई खानाहरू खुवाउने हरेक कुराहरूमा चाहिँ अगाडि नै हुनुहुन्छ होइन। जुन तपाईँले अहिले प्रतिनिधि सभामा चाहिँ चुनाव लड्दै हुनुहुन्छ, यो चाहिँ के का लागि लड्दै हुनुहुन्छ? हामीले विगत लामो समयदेखि सडकबाट सदनमा बस्ने शासकहरूलाई, सदनमा बस्ने सरकारहरूलाई र राष्ट्र चलाउने सरकारहरूलाई के भन्यो भने सरकार यो सांसद भवन भनेको एउटा गरिबको लागि, एउटा दलितको लागि, एउटा किसानको लागि, एउटा पीडित व्यक्तिको लागि
र राष्ट्रको लागि कुरा गर्नुपर्ने ठाउँ हो। तिमी सांसद भवनमा बसेर राष्ट्रघाती सम्झौता पारित नगर। तिमी सांसद भवनमा बसेर गरिबलाई दुःख नदेऊ। तिमी सांसद भवनमा बसेर राष्ट्रलाई बेइज्जत गर्ने काम नगर। त्यस्ता त्यस्ता मुद्दाहरू लिएर हामी अहिलेसम्म सडकमा कराइरहेका थियौँ र हाम्रो आवाज यी सरकारले कहिल्यै सुनेन। हाम्रो आवाज यी सरकारले नसुनेपछि हामीले अब सडकबाट हाम्रो आवाज नसुनिसकेपछि अब हामीले सांसद भवनमा गएर किसानको लागि, गरिबको लागि, दलितको लागि, किसानको मल बिउको लागि, खादको लागि, सरकारी शिक्षाको लागि, सरकारी स्वास्थ्यको लागि प्रत्यक्ष रूपमा सांसद भवनमा उपस्थित भएर त्यहाँ सरकारलाई सुनाउने छौ र सरकारसँग यस्ता मुद्दाहरू सांसद भवनमा उठ्नुपर्ने हो, तिमीले यस्ता मुद्दाहरू उठाऊ र यी मुद्दाहरूमाथि छलफल गर भनेर हामीले सांसद भवनमा चुनाव लड्नको लागि प्रत्यक्ष रूपमा तयारी गरिरहेका छौँ। हजुरले प्रत्यक्ष रूपमा स्वतन्त्रबाट नै चुनाव चाहिँ लड्ने घोषणा पनि गर्न बाँकी छ होइन, आँट त लिइरहनु भएको छ होइन। स्वतन्त्र नै रोज्नुको कारण चाहिँ के होला? अहिले त हरेक पार्टीहरू पनि छन्, पार्टीबाट चाहिँ लड्नु भएको भए झन् हजुरलाई साथ सपोर्ट चाहिँ धेरै हुन्थ्यो कि? मेरो बुझाइमा के छ भने अहिलेसम्म जति पनि पार्टी आए, चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो सिके राउत होस्, चाहे त्यो तराईमा जुन भाग लिने पार्टीहरू होस्, सबैले के गरे भने पार्टीले चुनाव जिते, असक्षम पार्टीका नेताहरू चुनाव जिते। अब हामी के भनिरहेछौँ भने पार्टीबाट होइन, सक्षम युवाहरू जो देशको लागि विगत समयमा आवाज उठाइरहेको युवाहरू, देशको लागि सडकमा लडिरहेको युवाहरू, अब सक्षम युवाहरू चुनाव लड्नुपर्छ। तिमीहरूले बाँडेको टिकट, तिमीहरूले बेचेको टिकटमाथि जुन चुनाव लडाइरहेको छौ त्योहरू असक्षम उम्मेदवार हुन्। असक्षम उम्मेदवारलाई चुनाव जिताउनु हुन्न। अब सक्षम उम्मेदवारहरू आउनुपर्छ र अहिलेसम्म जुन तिमीहरू पार्टीले मात्रै चुनाव जिते, असक्षम व्यक्तिले मात्रै चुनाव जिते, अब स्वतन्त्र रूपमा आएको युवाले मात्र होइन, हरेक जनताले चुनाव जित्नुपर्छ। अहिले देशमा काठमाडौँमा बालेन शाह चुनाव जितेको छ। यो एउटा बालेन शाह मात्रै होइन, यहाँ काठमाडौँका हरेक जनताले चुनाव जितेको छ। तपाईँलाई थाहा होला अहिले काठमाडौँका जनताहरू कतिको खुसी छन्। त्यस्तै हरेक ठाउँबाट स्वतन्त्र युवाहरूलाई चुनाव जितेर हरेक जनतालाई चुनाव जितेको महसुस हुनुपर्छ। मात्र एकजना व्यक्तिले चुनाव जितेको महसुस हुनु हुँदैन भनेर हामीले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छौँ। स्थानीय तहमा चाहिँ हर्क साम्पाङ र बालेन शाह चाहिँ अहिले, गोपाल हमाल पनि अहिले तीनजना चाहिँ एकदमै हाईमा पनि हुनुहुन्छ होइन। उहाँकै रूप लिएर चाहिँ तपाईँहरूले उहाँको नाम लिएर, उहाँहरूले गर्नुभएको काम लिएर चाहिँ जनताहरूलाई छारो हालेर म यस्तो गर्छु भनेर पछि नगर्ने पो हो कि? जनताहरू त यसमा पनि त भ्रममा परिरहेका छन्। यसलाई चाहिँ के भन्नु? आज काठमाडौँको जनताहरूले बालेन शाह पनि यस्तै हावा गफ दिन्छ, हर्क सम्पाङ पनि यस्तै हावा गफ दिन्छ र हामीलाई मत ठगेर लग्छ र केही काम गर्दैन भनेर उहाँले शङ्का गरेको भए आज यो काठमाडौँमा काया प्लट 4 महिनामा हुने थिएन। तपाईँलाई थाहा छ 2056 साल मात्रै होइन, 2056 सालभन्दा अगाडिबाट चुनाव जित्दै आएका छ त्यहाँका सिराहाका जनप्रतिनिधिहरू। तर सिराहाबाट उठ्नुपर्ने आवाजहरू, सिराहाका किसानको उठ्नुपर्ने आवाजहरू, सिराहाका दलितको उठ्नुपर्ने आवाजहरू, सिराहाका गरिबको उठ्नुपर्ने आवाजहरू कहिले सांसद भवनमा उठ्यो? कहिल्यै उठेन। 5 सालको रेकर्ड पल्टाएर तपाईँ उठ्नुहोस्, सिराहामा के समस्या छ, सिराहामा किसानलाई कस्तो समस्या छ, सिराहामा गरिबलाई कस्तो समस्या छ, सिराहामा सरकारी स्कुलको अवस्था कस्तो छ, सिराहामा सरकारी स्वास्थ्य चौकीको अवस्था कस्तो छ भनेर कहिले संसद भवनमा आवाज उठे? कहिले आवाज उठेन। तर हामी के गर्यो भने संसदमा आवाज नउठे पनि एउटा सिराहाका युवाहरूले संसद नजिकैको सडकबाट आवाज उठायो। तर संसद नजिकैको सडकबाट आवाज उठाउँदै गर्दा हाम्रो आवाजहरूमाथि दमन गर्यो, हाम्रो हातहरूमा हतकरी लगायो, हाम्रो खुट्टा भाँच्यो, हामीमाथि दमन गर्यो, हाम्रो हातमा हतकरी लगायो।
त्यही भएर हामीले के भन्दैछौँ भने हामी सडकबाट लडेको मान्छे हो। यदि तिमीले संसदमा सुनेनौ भने संसदमा पनि लड्ने हैसियत राखेका छौँ हामीहरू। अब सिराहाका जनताहरूले हजुर यो सडकमा लडिरहेको पनि त देखिरहनु भएको छ। कतिको मनोभावना बुझेर चाहिँ हजुरलाई भोट हाल्छन् म जित्छु नै भन्ने चाहिँ कतिको आँट मङ्सिर 4 गते सिराहाका समाजले, सिराहावासीले हरेक ठाउँबाट स्वतन्त्र युवालाई भोट हाल्नको लागि आतुर छन्। यहाँ पनि एउटा सक्षम युवा, यहाँ पनि एउटा सडक सङ्घर्ष गरेको युवा, यहाँ पनि एउटा विगत समयमा समाज सेवा गरेको युवा आउनुपर्छ भनेर आतुर थियो र त्यही युवाहरूको, त्यही समाजसेवीहरूको, त्यही समाजहरूको मागले गर्दा हामी त्यहाँ गएका छौँ र त्यहाँबाट चुनाव लडिरहेको छौँ। उहाँहरू खुसी छन् र मङ्सिर 4 गते स्वतन्त्र युवालाई भोट हाल्नको लागि आतुर छन्। तपाईँको एजेन्डा चाहिँ के रहेको छ? सिराहा जिल्लामा जुन अहिले उखु किसानहरू पनि धेरै पीडित छन् होइन, उहाँहरू काठमाडौँमा आएर पनि त आवाज त उठाइरहेका हुन्, तर उहाँहरूले त अहिलेसम्म त न्याय त पाउनु भएको छैन। एजेन्डा चाहिँ के छ यसको लागि? हो, सही कुरा गर्नुभयो तपाईँले। हाम्रो एजेन्डामाथि जानुभन्दा पहिला सांसद भवन भनेको त्यो उखु किसानको लागि आवाज उठ्नुपर्ने ठाउँ हो। हामीले पहिले पनि तपाईँलाई भनेको छु कि यो सांसद भवनमा सिराहाको उखु किसानहरू सडकमा त आए तर सांसद भवनमा आवाज उठेन। त्यसको सिराहाको जनप्रतिनिधिहरू कहाँ थियो? त्यतिखेर तपाईँ पनि काठमाडौँकै सडकमा हुनुहुन्थ्यो कि उखु किसानको सपोर्टमा? हो, हामीले सडकबाट उखु किसानको लागि लड्यौँ, हामीले सडकबाट किसानको मलको लागि लड्यौँ, हामीले सडकबाट किसानको खादको लागि लड्यौँ, तर हाम्रो आवाज त सुनेन। हाम्रो आवाज नसुने सकेपछि अब हामीले के विचारेका छौँ भने जहाँ तिमी बसिरहेको छौ, जहाँ तिमी राष्ट्रघात गरिरहेको छौ, त्यही सांसदमा हामी छिरेर जनताको मन र मत जितेर अब तिमीलाई सांसद भवनबाट हामी क्रान्ति गर्छौँ। अहिले सडकबाट हामीले विगत धेरै टाइमदेखि क्रान्ति गरिरहेको छौँ। तिमीले हाम्रो आवाजहरूमाथि जुन किसिमले दमन गर्यो, हाम्रो हातहरूमा हतकडी लगायो, हाम्रो माथि विभिन्न किसिमका मुद्दाहरू चलायो, अब तिमीलाई जनताको अदालतबाट, जनताबाट सक्षम युवालाई चुनाव जिताएर संसदमा पठाउने एउटा जनताको जुन अदालत छ, त्यो जनताको अदालतमा हामी गएका छौँ र त्यहाँबाट जितेर अब सांसद भवनमा पनि यस्ता गरिबको लागि, किसानको लागि, उखु किसानको लागि आवाज उठ्नुपर्छ। त्यस्ता मुद्दाहरू लिएर हामीले यो सांसद भवनको चुनावमा अहिले घुमिएका छौँ। मुख्य एजेन्डाहरू चाहिँ के हो यसको लागि? त हामीले के भनिरहेको छौँ भने तराईमा या देशैभरिमा एउटा सांसदको बच्चाले पढ्ने शिक्षा त्यही हुनुपर्छ जुन एउटा गरिबको बच्चाले पढिरहेको छ। सांसदको बच्चाले त्यही उपचार पाउनुपर्छ जुन एउटा गरिबको बच्चाले उपचार गरिरहेको छ। गरिबले तिरेको करबाट ती सांसदहरू आफ्नो बच्चालाई काठमाडौँको ठुलो हस्पिटलमा उपचार गराउने, विदेशको हस्पिटलमा उपचार गराउने र त्यहाँ एउटा नामको लागि वार्डमा स्वास्थ्य चौकी राखिदिने, त्यहाँ MBBS डक्टर नदिने, त्यहाँ एक्सरे मसिन नदिने, त्यहाँ ब्लड चेकअपको लागि मसिन नदिने। के यो स्वास्थ्यको ग्यारेन्टी गरेको सरकारले? संविधानमा त हामी स्वास्थ्य शिक्षा निशुल्क गर्छौँ भनेको छ, तर ती स्वास्थ्य र शिक्षा निशुल्क गरेको छ छैन। अब चाहिँ तपाईँले गर्न सक्नुहुन्छ स्वास्थ्य शिक्षा निशुल्क तराईका सिराहा जिल्लाभित्र पुरै जिल्लामा चाहिँ गर्न सक्नुहुन्छ? स्वास्थ्य र शिक्षामा हामीले सुधार गर्छौँ। पहिले पनि हामीले तपाईँलाई भनेका छौँ कि स्वास्थ्य यो देशको लागि निशुल्क हुनुपर्छ। जसरी एउटा प्रधानमन्त्रीको बच्चा जुन स्वास्थ्य चौकीमा उपचार गराइरहेको छ, एउटा सांसदको बच्चा जुन स्वास्थ्य चौकीमा उपचार गराइराख्नु भएको छ, त्यस्ता अस्पतालहरू गाउँमा पनि बन्नुपर्छ, त्यस्ता शिक्षाहरू गाउँमा पनि पाउनुपर्छ। काठमाडौँको ठुला स्कुलमा, बोर्डिङ स्कुलमा पाइरहेको शिक्षा, त्यो शिक्षा मेरो गाउँमा पनि पाउनुपर्छ, मेरो छोराले पनि त्यस्ता शिक्षाहरू पाउनुपर्छ। तिमी शिक्षामा विभेद नगर, गरिब हुँदैमा शिक्षामा तिमी विभेद नगर, शिक्षालाई सुधार गर। त्यस्ता मुद्दाहरू हामी संसद भवनमा लिएर आउँदैछौँ।
जुन तपाईँ क्षेत्र नम्बर 2बाट चाहिँ उठ्दै हुनुहुन्छ होइन, त्यहाँ चाहिँ पहिला पनि दुईचोटि चाहिँ चित्रलेखा यादव र काङ्ग्रेसबाट हुनुहुन्थ्यो भने चाहिँ सुरेन्द्र चन्द्र दास चाहिँ माओवादीबाट चाहिँ जितिरहनु भएको छ। उहाँहरू दुईलाई चाहिँ हराएर म चाहिँ अगाडि बढ्छु भनेर चाहिँ कसरी चाहिँ सक्नुहुन्छ तपाईँ? उहाँहरूलाई म के भन्छु भने उहाँहरूलाई जनताले उहाँहरूलाई जितायो, तर आफैमा उनीहरू हारेका छन्। किन हारेका छन् भने जनताले जिताउँदैमा उहाँहरू जितेको होइन। जनताले किन जितायो कि जनताको आवाज संसद भवनमा प्रतिनिधिले पुगाउनको लागि। तर उनीहरूले जनताको आवाज प्रतिनिधि सभामा राखेको छ, जनताको आवाज प्रतिनिधि सभामा कहिले बोलेको छ, गरिबको आवाज कहिले प्रतिनिधि सभामा बोलेको छ, शिक्षाको लागि प्रतिनिधिको सभामा कहिले आवाज उठाएको छ, किसान धुरु मल खादको लागि रोइरहेको अवस्थामा किसानको आवाज संसद भवनमा उठाएको छ। त्यस्तालाई हामी जितेको भन्ने? तिमीहरू जितेको होइन, तिमीहरूको हारेको हो, जमानत जपत भएको हो। तर उहाँ चित्रलेखा यादवले त दुईचोटि सांसद पनि त जित्नु भयो नि त। त्यो त जनताले बुझेर त दियो होला नि, होइन र? जनताले बुझेर होइन, जनतालाई किनेर। जसरी उहाँहरूले पैसा बाँडेर मान्छेलाई भ्रममा पारेर एउटा मासु र भात खुवाएर जुन एउटा जनतामाथि दमन गरेको छ, त्यो जनता अब शिक्षित भइसक्यो। तराईको सिराहावासीले चाहिँ बुझ्छन् यो कुरा। बुझिसक्यो। सिराहावासीले हरेक ठाउँमा बुझिरहेको छ यिनीहरू असक्षम छन्। यिनीहरूले जितेर गए पनि हाम्रो मागहरू, हाम्रो मुद्दाहरू यिनीहरूले उठाइदिएन। यिनीहरू असक्षम भए। यिनीहरूबाट सांसद भवनमा बोल्न सक्ने हैसियत छैन, यिनीहरूले बोल्न सक्दैन। त्यति कुरा त्यहाँका समाजले बुझिसक्दा पनि यिनीहरू अब जित्छ त? कुनै पनि हालतमा यिनीहरू जित्दैन। अब जहिले जिते तैले जिते। अब उनीहरूलाई हराउनु पर्छ भनेर त्यहाँका जनताहरू आवाज उठाइराख्नु भएको छ। चित्रलेखा यादवले चाहिँ पहिला पनि कृषि क्षेत्रलाई चाहिँ योगदान गर्छु भनेर चाहिँ चुनाव जित्नु भयो होइन। के योगदान गर्नुभयो? हजुरले पनि त त्यही क्षेत्रको हुनुहुन्छ, देख्नुभयो होला। के योगदान चाहिँ गरे जनताको मन? चित्रलेखा यादवले कृषि क्षेत्रमा योगदान गरेको भए त्यहाँको किसानले त्यहाँ मलको लागि रुनुपर्ने अवस्था आउँथ्यो, पानीको लागि रुनुपर्ने अवस्था आउँथ्यो, किसानले समयमा बिउको लागि रुनुपर्ने अवस्था आउँथ्यो, किसानले मेहनत गरेर उब्जाएको जुन एउटा धान गहुँको मान्छे बजारमा मूल्य पाउँदैन त्यसको लागि रुनुपर्ने अवस्था आउँथ्यो। अहिले धान कुन बेलामा रोप्नुपर्ने हुन्छ, गहुँ कुन बेलामा छर्नुपर्ने हुन्छ त्यति पनि थाहा छ चित्रलेखा यादवलाई? गएर सोध्नु त। त्यस्ता हावा कुरा गरेर हुन्छ? चित्रलेखा यादवले चुनाव जितेको कति वर्ष भयो? कति वर्षदेखि उहाँ सांसद भवनमा बसिराख्नु भएको छ? कति दिन उहाँले सांसद भवनमा किसानको माग सम्बोधन गर्नुपर्छ, उखु किसानलाई भुक्तानी दिनुपर्छ भनेर कति दिन सांसद भवनमा माग उहाँले आवाज उठाए? त्यही भएर हामी पटक पटक हामी युवाले के भनिरहेको छौँ भने विगतमा जति सांसदहरू भए उहाँहरू असक्षम भए। उहाँहरूलाई अब रिस्पेक्ट गरेर फुलको माला लगाएर सम्मान गरेर तपाईहरू जे जति गर्नुभयो हामी सम्मान गर्छौँ। तपाईहरू अब घर बस्नुहोस्। अब सक्षम युवाले, एउटा पढेर लेखेका युवाले, सडक सङ्घर्ष गरेको युवाले अब सांसद भवनमा क्रान्ति गरेर सिराहा जिल्लावासीको माग सम्बोधन गराउँछ र सिराहाको किसानहरूको लागि माग उठाउँछ त्यहाँ गएर भन्ने हामीले भनिरहेको छौँ। सिराहावासीहरूले यो सबै माग, यो सबै चाहिँ बुझेर चाहिँ भोट फेरि नै हजुरलाई नै स्वतन्त्र युवालाई नै दिन्छन् भन्ने ग्यारेन्टी त छैन। पक्कै पनि त यहाँ पनि पैसाको त चलखेल होला, पहिला पनि भइरहेको हो होइन। यो त नेपाली समाजमा चलिआएको चलन नै छ। अब यो फेरि पनि पैसामै बिके भने चाहिँ अब सिराहा जिल्ला मात्र होइन हरेक ठाउँमा चाहिँ यस्तो चाहिँ आइरहेको हुन्छ होइन। यसलाई चाहिँ कसरी चाहिँ पछ्याएर जनताहरूलाई कसरी चाहिँ जुन मन जितेर जुन व्यक्ति सक्षम छ त्यसलाई भोट हाल भन्नको लागि चाहिँ अब के कस्ता कार्यक्रमहरू गरेर जनतालाई सचेत गराउनुहुन्छ? जुन तपाईले पहिलाको कुरा गर्नुभयो त्यो पहिलाको जनता र अहिलेको जनतामा धेरैको फरक भइसकेको छ। किनभने अहिलेको जनता शिक्षित भएको छ, अहिलेको जनता बुझ्ने भएको छ। जुन पनि सांसद देशभरिबाट पैसाको भरमा, मासु भातको भरमा र मान्छे किनेर जुन चुनाव जित्ने एउटा जुन एजेन्डा लिएर हिँडेका छन् त्यो
उहाँहरूको असफल हुनतिर लागिरहेको छ। किनभने जनता शिक्षित भएको छ। अब जनताले बुझेर सक्षम युवालाई, एउटा एजेन्डा भिजन भएको युवालाई हरेक ठाउँबाट चुनाव जिताउने जनताहरूले आफैमा उनीहरू सोचिसकेको छ र बुझिसकेको छ। स्वतन्त्र युवा भनेर चाहिँ कतिपय पार्टीहरूबाट पनि अहिले चाहिँ पार्टी म छोडेँ, मैले पार्टीबाट राजीनामा दिएँ, अब चाहिँ म स्वतन्त्रबाट लड्छु भनेर जुन हर्क साम्पाङ हाम्रो बालेन शाह जस्तो युवाहरूबाट चाहिँ देखेर म पनि जित्छु कि भनेर प्रतिनिधि सभामा पनि आउनेहरू पनि धेरै नै छन् होइन। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त तपाईँ हर्क साम्पाङ र बालेन शाहको कुरा गर्नुभयो। हरेक ठाउँमा यस्ता व्यक्तिहरू जित्नुपर्छ, चाहे त्यो पार्टीको होस्, चाहे त्यो स्वतन्त्र होस्। हामीले के भनिरहेको छौँ भने क्रान्ति गर्न सक्ने युवा, सांसद भवनमा गरिबको आवाज बोल्न सक्ने युवा, सांसद भवनमा किसानको आवाज बोल्न सक्ने युवा, चाहे त्यो पार्टीको होस् चाहे त्यो स्वतन्त्र होस्, तर बोल्न सक्नु पर्यो, किसानको आवाज सम्बोधन गर्न सक्नु पर्यो भनेर हामीले युवा, सक्षम युवा हरेक ठाउँबाट आउनुपर्छ। तर हामीले के हेरेका छौँ भने पार्टीको युवाहरू एउटा गुलाम भइसकेको छ। पार्टीको युवाहरू जितेर पनि सांसद भवनमा तिनै युवाहरू चाहिँ स्वतन्त्र हुँ भनेर पनि त अहिले लड्न लागिरहेका छन् नि त। तिनीहरू अवसरवादी हुन्। तिनीहरू जनतालाई भ्रममा पारिरहेको छन्। जनताले पनि बुझिरहेको छ तिनीहरू कुनै पनि हालतमा जनताको मन जित्न सक्दैन। आफूलाई चाहिँ जुन सिट नपाएपछि स्वतन्त्रमा लड्छु भनेर स्थानीय तहमा पनि त देख्नुभयो होला नि, हरेक ठाउँमा चाहिँ त्यसरी आएका। अहिले फेरि प्रतिनिधि सभामा पनि त्यस्तै हुन्छ भन्ने पनि सुनिरहेको छु। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई अब हामीले भन्नुपर्ने कुरा केही छैन, किनभने उहाँहरू एउटा साइड लागिसक्नु भएको छ। किनभने फोहोरहरू साइड लागेकै नै राम्रो हुन्छ। किनभने अहिले जनतालाई भ्रममा पारेर जनताको मत जितेर पछि जनताको माग र मुद्दालाई अवहेलना गर्नुभन्दा अहिले नै साइड लागेर जनताले तिनीहरूलाई त बुझिसके नि यिनी अवसरवादी हुन्, यिनले गर्न सक्ने केही होइन, यिनीले आफ्नो स्वार्थ पुरा गर्नको लागि राजनीतिमा आएका छन् भनेर उनीहरू बुझिरहेका छन्। त्यही भएर अहिले जुन पार्टी नयाँ स्वतन्त्र युवाहरू, जुन तपाईँले स्वतन्त्र युवाको कुरा गर्नुभयो, पार्टी प्रवेशको कुरा गर्नुभयो, उहाँहरू यही समयमा चिन्नुपर्ने हो जनताले। उनीहरू चिनिसकेका छन् र उनीहरूलाई जनताले कुनै पनि हालतमा सम्बोधन गर्ने छैन। जुन हिजो भर्खर हाम्रो जुन समाजवादी पार्टीबाट चाहिँ छोडेर राप्रपामा प्रवेश गर्नुभयो मिश्रजी होइन, उहाँप्रतिको धारणा चाहिँ के छ हजुरको? हजुरहरूले नै एकदमै विश्वास गरेको व्यक्ति हुनुहुन्छ होइन। उहाँ हिजो चाहिँ पार्टी छोडेर राप्रपामा प्रवेश गर्नुभयो, यसमा चाहिँ हजुरको धारणा के छ? अब हामीले के भनिरहेको छौँ भने जबसम्म बुद्धिजीवीहरू गुलाम हुन्छ तबसम्म यो देशको हालत अझै पनि बिग्रन सक्छ। त्यही भएर बुद्धिजीवीहरू गुलाम हुनु हुँदैन। बुद्धिजीवीहरू के गर्नुपर्छ भने जनताको लागि, देशको लागि, देशको मुद्दाहरूमा सक्षम र एउटा राष्ट्रिय रूपमा बोल्नुपर्छ। तर बुद्धिजीवीहरू नै यस्ता पाराले आफ्नो मुद्दा बिर्सेर, आफ्नो एजेन्डा बिर्सेर यसरी यताबाट उता सर्ने हो भने अझै पनि सक्षम बुद्धिजीवीहरू पछाडि धकेल्न सकिन्छ उहाँहरूको कारणले। को चाहिँ सिराहामा उठ्दै हुनुहुन्छ, सिराहावासीलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ? जुन भोटको लागि कसरी चाहिँ आह्वान गर्न चाहनुहुन्छ? अब सिराहाको 4वटै निर्वाचन क्षेत्रबाट प्रदेश सभा र प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारहरू उठिरहेको छन्। तपाईहरू कुनै पनि हालतमा पार्टीको उम्मेदवारलाई मत नहाल्नुहोस्। किनभने जसरी विगतको समयमा यी पार्टीका उम्मेदवारहरू तपाईहरूसँग मत जितेर जुन ठगिरहेको छ तपाईहरूलाई, तपाईहरूको जुन स्वास्थ्य र शिक्षाको बारेमा कुनै पनि चासो राखिरहेको छैन, तपाईको खेती किसानीको बारेमा कुनै पनि चासो राखिरहेको छैन, त्यही समस्या फेरि पनि 5 वर्ष नदोहोरिन् भन्नको लागि
हामीले स्वतन्त्र युवाहरू त्यहाँबाट उठाइरहेको छौँ र आफै पनि चुनावको तयारी गरिरहेको छौँ। तपाईहरू हरेक ठाउँबाट स्वतन्त्र युवालाई चुनाव जिताउनुहोस् ताकि हामीले भोगेका मुद्दाहरू, हामीले भोगिरहेको दुःखहरू, किसानले भोगिरहेको दुःखहरू, गरिबले भोगिरहेको दुःखहरू सांसद भवनसम्म पुगोस्, सांसद भवनको रोस्टमसम्म बोलोस् ती आवाजहरू भनेर हामीले आह्वान गरेका छौँ। र सिराहाको वासीहरू योपल्ट स्वतन्त्र युवाहरूलाई मत हालेर भारी मतले जिताउनेछ भन्ने आश राखेका छौँ। अन्त्यमा जाँदा जाँदै हाम्रो A1 टाइम हेरेर बस्नुहुने आम दर्शकबिनहरूलाई र आम जनताहरूलाई के भन्न चाहनुहुन्छ? सबैजना देशभरबाट जुन अहिले सक्षम युवाहरू राजनीतिमा आएको छ, यो देशलाई दुर्घटना हुनबाट तपाईहरूलाई रोक्नुपर्छ। तपाईहरूले यदि अहिले नै समय छ, यो समयमा तपाईले सोच दिनुभयो भने मङ्सिर 4 गते तपाईले आफ्नो मत बदलिनु भयो भने यो देशको मुहार बदलिन्छ, यो देशको भविष्य बदलिन्छ। जसरी एउटा स्वतन्त्रले काठमाडौँमा जितेर एउटा काठमाडौँको मुहार बदलिरहेको छ, त्यसरी नै देशैभरिबाट स्वतन्त्रलाई जितेर देशको मुहार बदलिदिनुस्। तपाईहरूको हातमा अहिले बदल्ने टाइम छ, परिवर्तन गर्ने टाइम छ। मङ्सिर 4 गते देशैभरिबाट स्वतन्त्र उम्मेदवारलाई मत हालिदिनुस् र देशको भविष्यलाई सुनिश्चित गरिदिनुस् भनेर म आह्वान गर्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद। जहाँ महत्त्वपूर्ण विचारहरू र आम जनताहरूलाई चाहिँ जुन कसरी चाहिँ भ्रममा परिरहेका छन् त्यो भ्रमबाट चाहिँ वञ्चित गर्नुहोस् भनेर चाहिँ आह्वान पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।